मनले सुनेका कुराहरूलाई दूरीबाट प्रचार गर्ने, अँध्यारोमा भएका कुराहरूलाई उज्यालोमा प्रकट गर्ने, अद्भुत शक्ति र आश्चर्य कर्मलाई विद्युतीय तारबाट सम्प्रेषण गर्ने, यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू। आशिषका पलहरू कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई हार्दिक हार्दिक अभिवादन, जय मसीह तथा नमस्कार। तपाईहरूको माझमा म फेरि पनि आज एकजना पाहुनालाई लिएर उपस्थित भइसकेको छु। म तपाईहरूको आफ्नो मित्र अशोक राई। म तपाईहरूलाई एकदम व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरूको उचित प्रतिक्रिया, सुझाव, सल्लाह र तपाईहरूको सहकार्यद्वारा नै यस आशिषका पलहरू कार्यक्रमले सफलता पाइरहेको छ। म तपाईहरूप्रति एकदमै आभार व्यक्त गर्दछु। र आज तपाईहरूको माझमा एकजना पाहुना व्यक्तित्वलाई लिएर म आएको छु। उहाँले विद्यावारिधि अथवा पिएचडी अध्ययन उहाँले सिध्याइसक्नु भएको छ र लामो समय शैक्षिक क्षेत्रमा पनि उहाँको धेरै ठुलो परिश्रम, मेहनत, सङ्घर्ष, साथै सञ्चार माध्यममा, साहित्य क्षेत्रमा र नेपाली क्रिस्चियन जगतमा पनि उहाँको अथक योगदान रहिरहेको छ। र उहाँ एक जुझारु लेखक, स्पष्ट वक्ता र निडर हस्ती पनि हुनुहुन्छ। र आज उही व्यक्तित्व आदरणीय विपिन खनालज्यूसँग आज हाम्रो कुराकानी हुन गइरहेको छ। र ढिला नगरिकन हाम्रो पाहुना व्यक्तित्वलाई कार्यक्रममा स्वागत गरौँ। दाजु, यहाँलाई हाम्रो कार्यक्रममा एकदम स्वागत छ। हजुर, सालोम। हामी त सालोम भनेर अभिवादन गर्ने गर्छौँ। जय मसी भन्दा बढी सालोम चलाउने। हजुर, के कसरी समय बिताइरहनु भएको छ यी दिनहरूमा? अहिले यो कोभिड-19 को महामारी विपत्तिबाट अब कोही पनि अचुन्न नरहेको सबैलाई जगजाहेर नै छ। के कसरी यहाँको यो 6-7 महिनाको समय बित्यो परिवारसँग, समुदायसँग र आफै एक्लै पनि, व्यक्तिगत रूपले पनि? हजुर, धन्यवाद। यो परिचयको लागि धन्यवाद। यो चाहिँ नि अलि नेचुरल, प्रकृति प्रेमी भन्नु पर्ला। मेरो वरिपरि कुकुर भुक्दै छ भन्नाले मेरो घरमा कुकुर छ र बसाइको यो लोकेसन पनि राम्रो छ। अलिकति प्राकृतिक वातावरण देखिन्छ, हल्ला पनि चलिरहन्छ, मान्छेहरू अलिक जागुजुङ पनि हुन्छ। खास गरी पेन्डेमिक भन्दा अगाडि जति व्यस्त थिएँ त्योभन्दा अझ बढी व्यस्त हो कि भन्ने ठान्छु म। कहिलेकाहीँ कम्प्लेन, अब धेरैको लागि चाहिँ यो पेन्डेमिकले परिवारसँग समय बिताउने राम्रो मौका भयो भन्ने छ, तर म कहाँ चाहिँ उल्टो पर्यो कि बरु पहिले इन्टेन्सनली टाइम मिलाएर होइन परिवारसँग बस्ने हुन्थ्यो भने अहिले चाहिँ अब कहिलेकाहीँ अब यो टाइम जोनको कारणले गर्दा होला इन्टरेक्सनमा धेरै पब्लिकली लागिरहँदाखेरि त्यो टाइम पनि खोसिएको छ। व्यस्त नै भन्नु पर्ला। र अर्को कुरा चाहिँ हामी व्यस्त रहँदै गर्दा सुरुदेखि नै अब जुन ढङ्गले यो महामारीको इन्ट्रो भयो नि, इन्ट्रो नै भयङ्कर त्यो भयानक भयो। यहाँ त एकजना कसलाई लाग्यो अरे भन्दै गर्दा देशैभरि लाग्ने हो कि भनेर लाग्यो कि भनेर मान्छेहरू आत्तिएको, स्तब्ध भएको, ट्रमाटाइज भएको अवस्था थियो। सायद त्यो संसारभरिकै कथा हो। अनि एकदमै भयङ्कर के आइलाग्यो, ल मृत्यु नै आइसक्यो भन्ने ढङ्गले मान्छेहरू आत्तिएका थिए। त्यो बेला मैले विज्ञप्तिहरू निकाल्ने अनि भिडियो नै बनाएर पनि सार्वजनिक रूपमा मानिसहरूलाई नआत्तिन आग्रह पनि गरेँ। त्यस्तो होइन,
जीवनसँग मृत्युसँग सहज रूपमा सामना गर्न सिक्नुपर्छ, जीवन हो भन्ने ढङ्गले यसलाई सहज रूपमा लिन र होसियारी भनौँ न होसियार रहन अनुरोध गरे। के गर्दाखेरि सुरक्षित रहन सकिन्छ भनेर मैले 10 आज्ञा पनि तयार गरेको थिएँ। 10 आज्ञा पनि 10 आज्ञा भन्नाले 10वटा मुद्दामा चाहिँ मैले भिडियो नै बनाएर पनि सार्वजनिक गरेँ। त्यो दिनदेखि उसो जुन ढङ्गले अझ बढी हुँदै गयो, स्तब्ध थिए मान्छेहरू, ट्रमाटाइज थिए, बन्दी जीवन थियो। यस्तो बेलामा चाहिँ वात्तै यो सुसाइडल रेट पनि बढ्यो देशमा। अनि त्यो सुसाइडका नोट्सहरू, कथाहरू पुलिसले सार्वजनिक गरेको हेर्दै गर्दाखेरि एउटा कथाले मलाई साह्रै पिरोल्यो। त्यो कथा चाहिँ के थियो भने एकजना 34 वर्षको जवान मान्छेले आत्महत्या गरेछ र सुसाइड नोटमा चाहिँ के लेखेछ भने कमाईको बाटो सिध्यो, रिसोर्सेसहरू अभाव भयो, मेरो 2 जना बच्चा छन्, श्रीमती, हामी 4 जना बस्छौँ एउटा कोठामा, घरपट्टिले छोडेन, के अरे कोठा भाडा उठाउनलाई ताकेता गर्यो, पैसा छैन, खाने कुरा छैन, बाहिर कतै घुम्न जान पनि पाइँदैन। अनि त्यो बेला अलिकति उसले श्रीमतीलाई पनि दोष लगाए जस्तो गरेर लेखेको छ। श्रीमतीले पनि यस्तो बेलामा मलाई नै टोकेसो गरिन्, तैँले तेरै कमजोरीको कारणले गर्दा यस्तो भएको हो भन्ने ढङ्गले आयो। अनि अब श्रीमतीले पनि त्यति कोअपरेट नगरेको देखियो त्यो नोट अनुसार चाहिँ। अब यस्तो बेलामा त्यही होस् कारण, होइन, कमाउन सकिनस्, भोगले मर्ने पर्यो, सबैलाई मार्ने भइस् भन्ने ढङ्गले लेखिदिएको, के अरे भनिदिएको कारणले गर्दा पनि उसले सहन सकेन र सुसाइड गर्यो। अनि त्यो कुराले साह्रै पीडित बनायो मलाई। र त्यस्तो अभावमा परेका मान्छेहरूको खोजी गरी उनीहरूलाई सहायता गर्ने काम सुरु भयो। र अहिलेसम्ममा हामीले, म र मेरो टिमले भनौँ न सङ्ख्या नै जोड्ने हो भने कति ठाउँमा हामीले 3-4 चोटिसम्म पनि पुर्यायौँ। हाम्रो यो बागमती किनारमा बस्ने एउटा सुकुम्बासी बस्ती, अब बस्ती त धेरै छ तर एउटामा हामीले प्रवेश गऱ्यौँ, त्यहाँ 3-4 चोटिसम्म पनि हामीले राहत वितरण गऱ्यौँ खानेकुराहरू। भने त्यही ढङ्गले विभिन्न ठाउँमा मानिसहरूलाई सहायता गर्ने काम भइराखेको छ। र मेरो एउटा आग्रह चाहिँ सबैलाई सुरुदेखि नै रहिआएको छ, तपाईँको घरमा, मैले भन्दै गरेको, तपाईँको घरमा 2 छाक खानेकुरा छ, छिमेकीको घरमा आगो बलेको छैन चुलोमा भने तपाईँले सहायता गर्नुहोस्। किनभने जिउनु चाहिँ सबै सँगै मिलेर जिउन सिकियो भने मृत्यु पनि त्यति नजिक आउँदैन, होइन। एकअर्कालाई उत्साह दिने हुन्छ। अनि त्यसकारण मृत्युले त्यति सजिलै सबैलाई लाँदैन। एक्लै बाँच्न खोजियो भने चाहिँ छिटै मरिन्छ भनेर मैले भन्दै गरेको छु सबै साथीहरूलाई। र त्यसअनुसार हामीले राहतको काममा अलिक बढी समय दियौँ। यो बिचमा एउटा किताब लेखिसकेँ, अर्को किताबमा हात हाल्दैछु, काम पनि गर्न भइराखेको छु। त्यस्तै हो। हजुर, हुन्छ, धन्यवाद छ दाजु विपिन। तपाईँको आफ्नो विषयमा हाम्रा तमाम श्रोताहरूलाई आफ्नो परिचय, यहाँको परिवारको विषयमा, तपाईँको आफ्नो जन्मथलो, मूलथलो आदि इत्यादिको विषयमा र तपाईँले अहिलेसम्म तपाईँको अहिले वर्तमान बसोबास कहाँ के गर्दै हुनुहुन्छ हाम्रा श्रोताहरू अलिकति यहाँले खुलाइदिनुहोस् न। हस्, धन्यवाद। मलाई मानिसहरूले बिपी खनाल भनेर चिन्छन्, म पनि त्यसरी नै चिन्छु। पुरा नाम विष्णु प्रसाद हो, नागरिकताको। र बिपी भनेर चाहिँ खोइ कसरी हो पनि मैले अलि सानै उमेरदेखि 10-11 वर्षको उमेरदेखि नै यो नाम लिएँ। खोइ थाहा छैन, म बिपी कोइरालाबाट प्रभावित थिएँ कि थाहा छैन। तर लेख्ने कुरामा म पहिलेदेखि थिएँ। त्यति बेला एउटा कविता प्रकाशन भएको थियो, म 10 वर्षको थिएँ। यो काठमाडौँबाट गोर्खापत्र संस्थानको मुना भन्ने पत्रिकाले छापिदिएको थियो मेरो कविता। मैले वनको संरक्षण गर्न पर्ने खास त्यो थिममा लेखेको थिएँ। अनि त्यो पत्रिकाले छापिदिएपछि मेरो नाम बिपी रहन गयो, बिपी खनाल। र अहिलेसम्म पनि त्यसरी नै मानिसहरूले चिन्नुहुन्छ। म मोरङको माटोमा टेकेको पहिले, त्यसपछि झापाको प्राय थुप्रै ठाउँहरूमा टेक्दै हुर्केँ।
अहिले पछिल्लो समयमा मेरो आमा बुबाहरू चाहिँ झापाको पूर्वी क्षेत्र बर्णी बिर्तामोड एरियातिर हुनुहुन्छ भने म चाहिँ काठमाडौँतिर छिरेको अहिले 30औं वर्ष हो। म विवाहित, विवाह तपाईको गाउँनेर गाउँमुख 18 भण्डारीकी छोरी तारा भण्डारीसँग विवाह भएको 44 सालमा। त्यसपछि हामी यतै छौँ काठमाडौँमै। हाम्रा 3 जना छोरीहरू छन्। छोरीहरू पनि अब करिब हुर्किसके। कान्छी छोरीको उमेर अहिले 24 वर्ष। त्यसो हुँदाखेरि आफ्नो खुट्टामा उभिन सक्ने सबै भइसके। हामीसँग अरू 2 जना छोरीहरू छन् परिवारमा। प्राय जसो हाम्रो घरको ढोका खुल्लै रहन्छ अप्ठ्यारोमा परेका मान्छेहरूको निम्ति। त्यो पहिलेदेखि हामीले चलाइआएका छौँ। कहिले हामी परिवार सङ्ख्या अलिक ठुलै हुन्छ, 8-10 जनाकै हुन्छौँ, कहिले 5-7 जनाको हुन्छौँ। त्यस्तो छ। अनि मेरो विश्वासको यात्रा 2044 सालदेखि बाइबल अध्ययनबाट सुरु हुन्छ। त्यो भन्दा अगाडि म नास्तिक बनेर हिँडेको थिएँ, घोषणा गरेका थिएँ भन्नाले धर्म कर्म गर्दिनँ भनेर। अब झापातिर राजनीतिक स्कुलिङ चाहिँ कम्युनिस्ट पार्टीको स्कुलिङ भयो। अनि नेताजीहरूले त्यही भनिदिनुहुन्थ्यो, यो मूर्ति सुर्ति पुज्ने होइन, धर्म कर्म गर्ने होइन, यो त अफिम हो भन्नुहुन्थ्यो। अनि होला त भनेर हामीले पनि आफूलाई नास्तिक भनिहिँड्यौँ। तर 1-2वटा घटनाले मलाई मेरो चेत खुल्दियो। हजुर, म एउटा घटना सम्झिन्छु। त्यति बेला मलाई अलि बढी स्कुलिङ गर्नुहुने हाम्रो द्रोणाचार्य छेत्री झापाकै, उहाँ चाहिँ सांसद बन्नुभएको थियो। अनि उहाँसँग एकदमै नजिक हुन्थेँ म र कतिचोटि अब फर्मल इन्फर्मल उहाँको भनौँ न घरमा प्राय पुग्थेँ। अनि उहाँ वन सुदृढीकरण आयोगको अध्यक्ष हुँदा 47-48 सालतिर कि 49 मा अरे त्यति बेला चाहिँ म उहाँसँग धेरै ठाउँमा पुगेँ, यात्रा गरेँ देशैभरि। खास गरी त्यति बेला यो सामुदायिक वनको अवधारणामा हामीले निकै ठुलो एक्सर्साइज गरेका छौँ। अनि त्यो समयमा एउटा यात्रामा मसँग 4 जना त्यो बेलाको कम्युनिस्ट पार्टीका वरिष्ठ नेताहरू, केन्द्रीय नेतृत्व हुनुहुन्थ्यो। एउटै गाडीमा हामी यात्रा गर्दैथ्यौँ। अनि मेरो चेत त्यति बेला खुलेको छ। यात्रा गर्दै जाँदाखेरि त्यो ठुलो पुल तर्दै गर्दा पनि हाम्रा नेताहरू यसो गर्थे, मन्दिर दायाँ बायाँ देख्दा पनि यसो गर्थे। अनि मैले क्वेसन गरेँ, कम्युनिस्ट हुनुहुन्थ्यो त्यतिखेर? एकदमै कम्युनिस्ट नि। अब उहाँहरू त अब त्यति बेलाको नेकपा एमालेको केन्द्रीय नाम नलिउँ, जस केन्द्रीय। पछि तपाईँले 1 जना त थाहा पाउनुभयो, के अरे पिपलको रुखमुनि तपस्या गर्दै गरेको भेटियो भनेर, होइन? त्यस्ता नेताहरू थिए। अनि बाई हार्ट हिन्दू रहेछन् साथीहरू त। अनि मैले प्रश्न गरेँ, के हो? अनि हामी त ईश्वरै नमान्ने, के अरे देउतै नमान्ने भनेको होइन भनेको। मलाई याद छ हाम्रो द्रोणाचार्यले चाहिँ आफ्नै हातलाई यसो हिर्काएर यो बानी परेको छ भन्नुहुन्थ्यो कि त्यस्तो थियो, होइन? भनेपछि भित्र हृदयदेखि चाहिँ पक्का धर्मकर्म गर्ने, तर मुखले चाहिँ भड्काइदिने। अनि कसलाई भड्काउने भन्दा युवाहरूलाई, हामी जस्ता युवाहरूलाई भड्काउने। अनि उहाँहरूले होइन पछिल्लो समयमा तपाईँले बुझ्नुभयो होला, माओवादी द्वन्द्वकालमा पनि कतिवटा मन्दिरहरूमा दिशा पिसाब गरिएका घटनाहरू आथे, मिडियामा आए, होइन? मन्दिरहरू, मस्जिदहरू, चर्चहरू तोडफोड गरिएका छन् कि त माओवादी युद्धमा होमिएका साथीहरूबाट। तर अहिले पछिल्लो समयमा अब भनौँ न त्यति बेलाको नेतृत्व गर्ने हाम्रा नेतृत्वकर्ता प्रचण्ड के अरे हाम्रो राम बहादुर थापा बादल, उहाँहरू चाहिँ कताको महादेव मन्दिरमा गएर आरती गर्दै गरेको भिडियो नै सार्वजनिक भएको थियो। भएपछि उहाँहरू भित्र हृदयदेखि धर्मकर्म गर्ने, बडो आस्तिक, तर आम मान्छेहरू त्यसमाथि पनि युवालाई भड्काउन चाहिँ नास्तिकताको पाठ पढाइदिने, त्यसो गरेर बिगारिया रहेछ। मैले चाहिँ त्यही 47-48 सालदेखि नै मेरो चेत खुल्यो। त्योभन्दा अगाडिदेखि म बाइबल अध्ययन गर्दै थिएँ। अनि बाइबल अध्ययन गर्दै गर्दाखेरि चाहिँ मलाई द्रोणाचार्यले चाहिँ राम्रो गर्नु, सबै अध्ययन गर्नुपर्छ, अध्ययन गर्नुमा केही हानि छैन, गर्नुहोस् भन्नुहुन्थ्यो। अरूले चाहिँ आलोचना गर्ने, त क्रिस्चियन भइस् के भन्ने।
म त्यति बेला काठमाडौँमा रत्न राज्य क्याम्पसमा पढ्दै गर्दाखेरि पनि मेरा साथीहरू, अहिले ती साथीहरू कोही कोही मन्त्री बनिया छन्, ती साथीहरूले मलाई बडो आलोचना गर्थे। हजुर, त क्रिस्चियन कुनै के भन्थे। मैले भनौँ न यो दङ्गा फसाद नगरौँ, क्षमा गरौँ भन्ने कुराहरू कहिले काहीँ ल्याउँदाखेरि होइन, मेलमिलापमा बसौँ भन्दाखेरि त धर्म कर्म गर्ने त यस्तो भन्थे। उनीहरूलाई थाहा थियो म बाइबल पढ्छु भन्ने। अनि पछि 47 सालदेखि चाहिँ कमिटेड भयो। अनि त्यही बेलादेखि सङ्गति सुरु भयो, आफ्नै कोठामा सङ्गति सुरु भयो। पछि त्यसलाई एक्सपान्ड हुँदै गएपछि चर्च बन्यो त्यो। अनि 3 कुनेमा चर्च सुरु भयो, त्यो पनि झन्डै 30 वर्ष भयो अहिले हामीले सङ्गति गर्दै गरेको। यसरी जीवनमा खासै युटर्न त होइन, म व्यक्तिगत रूपमा ईश्वरै छैन भन्ने त होइन, तर नास्तिक, अब धर्मकर्म घरभित्रको धर्मकर्म चाहिँ छोडेर हिँडेको मान्छे। अनि पछि ब्याक टु धर्मकर्ममा गयो भन्दा पनि फरक पर्दैन होला। त्यसकारण मलाई कतिले धर्म परिवर्तन गरिस् भन्छन्, मलाई त्यो चित्त बुझ्दैन त्यो कुरा। किनभने मैले एउटा धर्मबाट अर्को धर्ममा प्रवेश गरे होइन, एउटा धर्म छोडेर नास्तिक बनेको थिएँ, अर्को धर्ममा फर्क्या मात्रै हो त्यो। अनि खास गरी काठमाडौँ आउँदै गर्दाखेरि पनि पढाइको लागि भनेर म आएँ। अनि पढाइ चाहिँ झन्नै गएको वर्षसम्म, फर्मल एजुकेसन चाहिँ गएको वर्षसम्म निरन्तर रह्यो। मैले अब सेकुलरमा ट्यु अन्तर्गत ब्याचलर गर्दै 2टा मास्टर्स गरेँ। पछि पूर्वाञ्चल युनिभर्सिटीको यो के अरे जर्नालिजम कोर्स आएपछि मास्टर्स त्यहाँ गरेँ। र पछि त्योभन्दा पछि चाहिँ म फिलिपिन्समा गएर होइन यो डिभिनिटी अध्ययन पनि गर्नुपर्छ, धर्मशास्त्रको पनि भनेर म त्यता गएँ। 3 वर्ष त्यता पढेर एमडिप सिद्ध्याएर आइसकेपछि झन्डै 3 वर्ष 4 वर्ष जति ग्याप गरेर पिएचडी सुरु गरेँ र त्यो सिद्ध्याइएको छ। अहिले फर्मल एजुकेसन चाहिँ छैन, अहिले पोस्ट डक्टरल गर्ने कि भनेर सुसार गर्दैछ। हजुर हजुर, एकदमै धेरै धेरै धन्यवाद। यहाँले सम्पूर्ण आफ्ना विषयमा हाम्रा तमाम श्रोता तथा दर्शकहरूलाई यहाँले सबै कुराहरू खुलाइदिनु भयो, धेरै धन्यवाद छ। दाजुको हामी अब पत्रकारिताको विषयमा अहिले अब कसरी तपाईँको पत्रकारिता सुरु भयो यो विषयमा हामी कुराकानी गर्ने नै छौँ। त्यसपछि तपाईँको साहित्य क्षेत्रमा तपाईँले पुर्याउनु भएको योगदान, तपाईँको साहित्यको सुरुवातहरू कहाँ कसरी भयो, कसरी तपाईँ एकाएक अब त्यो विगत समयमा एउटा राजनीतिक क्रान्ति आन्दोलनमा यहाँ सम्भागी हुनुभएको व्यक्ति, यसरी चाहिँ येशू ख्रीष्टसँग तपाईँको इन्काउन्टर भयो। अनि येशू ख्रीष्टसँग तपाईँको इन्काउन्टर भइसकिसकेपछि फेरि तपाईँको यात्रा फेरि सञ्चार माध्यममा अर्थात् पत्रकारितामा, साहित्य क्षेत्रमा के कसरी सुरु भयो, हामी त्यो विषयमा कुराकानी गर्नेछौँ। त्यो गर्नुभन्दा अगाडि हामी छोटो ब्रेक लिनेछौँ। यो आशिषका पलहरू, यो आशिषका पलहरू। ब्रेकपछि यहाँहरूलाई हार्दिक स्वागत छ र हाम्रो कुराकानी एकदमै आज सनसनीपूर्ण कुराकानीहरू अगाडि बढिरहेको छ। र अब म तपाईँको साहित्य पत्रकारिताको क्षेत्रतर्फ म अब जान्न चाहेँ। तपाईँ पत्रकारितामा अघि यहाँले पनि अलिकति फुटकर आफ्नो कविताहरू यहाँले चाहिँ राष्ट्रिय दैनिकी पत्रिकाहरूमा छपाउनु भएको कुराहरू यहाँले बताइरहनु भएको थियो। कसरी तपाईँको क्रिस्चियन साहित्य अथवा क्रिस्चियन पत्रकारितामा तपाईँको सुरुवात कहिले र कसरी सुरु गर्नुभयो? धन्यवाद। खास गरी पत्रकारिता चाहिँ अब यो आफूले नजान्दै म प्रवेश भएँ। मेरो घरानाले अलिकति साथ दियो होला भन्नाले बुबा परिवार होइन, बाहुनको घरानामा हुर्किएको कारणले गर्दा भाषा, नेपाली भाषामा अलि राम्रो दखल थियो क्यारे। पढाइ पनि त्यस्तै भयो। सुरुमा जति बेला म राजनीतिमा सक्रिय भएर लागेँ, म राजनीतिमा सक्रिय बनेको चाहिँ 13 वर्षको उमेरमा त्यो त्यस्तो थियो। अब हाम्रो गाउँै त्यस्तो थियो होइन। म 9 वर्षको या 11 वर्षको हुँदाखेरि नै यो बहुदल निर्दलको आन्दोलन आइहाल्यो
त्यो जनमत सङ्ग्रह। त्यति बेला हामी अब राजनीतिमा खोइ केले छोयो, निलो निलो भन्ने। हुन त मेरो घरमा कोही पनि थिएन, त्यो चाहिँ कम्युनिस्ट कोही पनि थिएन, तर खोइ मलाई मन पर्यो अब होइन। म चाहिँ त्यो रुखबाट पहेँलो पात खस्दा पनि रमाउँथेँ कि, अब झऱ्यो झऱ्यो भन्थेँ, त्यो पञ्चायत गयो भन्थेँ होइन, त्यस्तो खालको थियो। राजनीतिमा बडो इन्ट्रेस्ट भयो। अनि त्यसले अब गाउँ न हो यो चाहिँ कम्युनिस्ट भयो, यो चाहिँ वामपन्थी भयो भनेर सबले भनिदिने। अनि त्यसो भन्दा भन्दै अनि पुलिस पछि लाग्न थालिहाल्यो। के हुँदै गएपछि अनि वामपन्थी नबनिकन धर पाइएन। त्यो हो, त्यो अध्ययनले कुनै के गरेर पार्टीमै लागेर होइन, धकेल्दै धकेल्दै पुर्याइदिया हो कि त। पुलिसले लगेर रातभरि राखेर कुट्न थालेपछि त अनि त्यसलाई कहाँ छोड्छु भन्ने खालको एउटा रिभेन्स गर्ने त्यो आउँदो रहेछ होइन। म 14 वर्षको उमेरमा त तिनीहरूले लगेर थुन्याछन् मलाई। अनि त्यो घटनाहरूले मलाई साँच्चीकै वामपन्थी बनायो। अनि अध्ययन गर्ने, खास गरी मेरो चाहिँ त्यो नबुझिकन जाने चाहिँ होइन, अध्ययन चाहिँ गर्ने हो। अध्ययनमा म गएँ। मैले अङ्ग्रेजी पढ्न थालेको कम्युनिस्ट मेनिफेस्टोबाट। त्यो रमाइलो छ घटना होइन। कम्युनिस्ट मेनिफेस्टो चाहिँ हाम्रो द्रोणाचार्यको घरबाट लिएर आएर अनि म त्यही पढ्छु अरे। तपाईँलाई आउँछ अङ्ग्रेजी भन्दाखेरि कोसिस त हो नि त, अरूलाई आउँदा मलाई पनि आउँछ भने लिएर आएँ। केही पनि बुझिनँ, डिक्सनरी ल्याएँ। त्यो अजन्ता भन्ने डिक्सनरी पाइन्थ्यो 60 रुपियाँमा, ठुलो किताब। त्यो 60 रुपियाँ त्यति बेला जुटाउन ठुलो भनौँ न लगानी हो। तर कता कताबाट जुटाइयो 4-5 जना मैले युवाहरू, पढ्ने मान्छेहरू, विद्यार्थीहरूलाई यसो चाहिन्छ लु भनेर कलेक्सन गरेर किनेका छौँ कि। 5 जना कि 6 जनाको लगानी छ। कसैको 5 रुपियाँ, कसैको 7 रुपियाँ 10 रुपियाँ गर्दै हामीले त्यो डिक्सनरी किन्यौँ। र त्यो डिक्सनरी अनि यो कम्युनिस्ट मेनिफेस्टोबाट अङ्ग्रेजी पढ्न थालेँ। अनि त्यो सेल्फ स्टडी यति डिपली भएछ कि म राम्रै भनौँ 5-7 महिनापछि त कम्युनिस्ट विचारधाराबारे धारा प्रवाह बोल्न सक्ने भएको थिएँ कि। त्यस्तो हुँदो रहेछ। अनि त्यो कुराले पार्टीमा नजिक पुर्यायो र पार्टीले अब जिम्मेवारी दिन थाल्यो। अनि जिम्मेवारी दिँदै गर्दाखेरि प्रकाशनकै क्षेत्रमा दियो। एउटा पत्रिका छापिन्थ्यो पूर्वबाट। हामी सिलिगुडी जान्थ्यौँ पत्रिका छाप्नलाई। अनि म सिलिगुडी खुब बसेँ त्यो बेला। त्यो पत्रिकाको सम्पादन गर्ने जिम्मेवारी पाएपछि 16 वर्षको उमेरमा मैले त्यो जिम्मेवारी पाएको थिएँ र त्यसरी पत्रिकामा कन्ट्रिब्युट गर्न भयो। अनि बाहिर निस्किँदा पत्रकार भनिदिन्थे, त्यो पनि थाहा थिएन। पत्रकार भनेकै के हो थाहा छैन, तर अब लाग्यो। अब त्यसरी त्यो पेसामा पनि मान्छेहरूले पत्रकार भनेर भन्न थालिदिए। अनि होला होला भन्दै भन्दै आइयो। पछि जब मैले ख्रिस्ट येशूलाई पछ्याउने निर्णय गरेँ, त्यसपछि क्रिस्चियनहरूसँग भेटघाट हुन थाल्यो। अनि त्यो भेटघाटमा मैले महसुस गरेको कुरा त यहाँ पनि छैन रहेछ, लेख्ने पढ्ने कुराहरू त छैन होइन। अनि एउटा भेला मलाई याद छ 1993 या 4 मा पुतली सडक चर्चमा एउटा भेला थियो। त्यो भेलामा 27-28 जना पास्टर अगुवाहरू हुनुहुन्थ्यो। उहाँहरूलाई मैले इन्टरभ्यू गरिरहेको छु कि सर्वे गरिरहेको छु सानो के रहेछ त भनेर। उहाँहरूले पढ्ने पुस्तकहरू के छन् भनेर खोजी गरे हो क्रिस्चियन शिक्षामा है। खोजेको छैन रहेछ। 1-2वटा किताबहरू आएका छन्, त्योभन्दा बढी केही पनि छैन। त्यसो भएपछि किताबहरू त लेख्न पर्यो, कसै न कसैले गर्न पर्यो भनेर मैले अब मेरो पास्टर गोपालजी अधिकारीसँग गएर कुरा गरेँ। अब हामीले गर्नुपर्छ भनेको उहाँ हाँस्नुभयो। अब हामीले गरेको होइन, एकले अर्कालाई चिन्ने नजिकै, त्यो त्यति ठुलो मार्केट पनि होइन। हामीले गरेको कसले हेर्छ र कसले पढ्छ र चिन्छन् गरे सबैले होइन। फलानुले लेखेको त हो नि भन्ने हुन्छ, त्यसकारण भो भन्नुभयो। मैले चाहिँ होइन त्यस्तो होइन, लेख्नुपर्छ भने। अनि उहाँले भन्नुभयो कसले लेख्ने भने, तपाईँले लेख्ने मैले लेख्ने भनेको। अनि होइन अलि बरु खारिएका किताबहरू खोजी गरौँ शिक्षामा भनेर अनुवादको काम सुरु भयो। अनि अब नेपाली क्रिस्चियन साहित्यको क्षेत्रमा कुरा गर्दाखेरि अनुवाद चाहिँ अलि बढी हो मेरो। मैले अनुवाद गर्दै आएँ, त्यताबाट कन्ट्रिब्युसन हुन थाल्यो। त्यसपछि लगत्तै हामीले एउटा अलि शिक्षामूलक भनेर पास्टर अगुवाहरूलाई नै टार्गेट गरेर गोपालजीकै सम्पादनमा प्रधान सम्पादकत्वमा म कार्यकारी सम्पादक बनेर एउटा पत्रिका सुरु भयो, उद्घोषणा भन्ने। त्यो पत्रिका निरन्तर हामीले चलायौँ 6 वर्ष। अनि त्यो पत्रिकाले धेरै राम्रो गरी मार्केट लिएको हो। वास्तवमा अलि अघिल्लो क्रिस्चियन पुस्ताले चिन्दाखेरि मलाई त्यस पत्रिकाबाटै चिन्नुभयो।
र निरन्तर जसो नै भयो। अनि पत्रकारितामा फेरि ब्याक जान पर्ने, क्रिस्चियन पत्रकार भनेर चाहिँ मैले त्यसरी आफूलाई चिनाउन चाहेन। त्यो बेला जान पर्ने कारण चाहिँ के थियो भने बाहिर हामीलाई साह्रै विरोध गर्ने पत्रिकाले। त्यति बेला त पत्र पत्रिका नै हो, टेलिभिजन रेडियो त अब उही सरकारले चलाएको मात्रै थियो। अनि हामीलाई यतिसम्म गर्दिन कि मान्छे नै होइन, अब क्रिस्चियन भनेको विधर्मी, क्रिस्चियन भनेको विदेशी, डलर खाने, गाई खाने, अनेक प्रकारको आरोप मात्रै लगाइदिने। अनि एक दिन मैले पत्रकारहरूकै बिचमा जाने मौका भयो। मैले पनि अब पुरानो कारणले गर्दा के आइडी साइडी के बनाएको थिएँ। म महासङ्घमा प्रवेश गरिरहेको थिएँ, पत्रकार महासङ्घमा। अनि मैले निकै ठुलै आपत्ति जनाएँ, तपाईँहरूले गरेको यो चाहिँ गलत छ, तपाईँहरूको बुझ्नु नै भएन, नबुझिकन हल्ला गर्ने, यस्तो नचाहिने कुरा गर्नलाई पनि पत्रकार भनिन्छ भनेर अलिक च्यालेन्ज गरेँ। त्यसपछि त्यो च्यालेन्जले मलाई पत्रकारिताको टिचिङतिर लग्यो। टिचिङ गर्न प्रिन्सिपल्स अफ जर्नालिजम भनेर मैले पढाउन थालेँ। अनि अब त्यो टिचिङ गर्ने जिम्मेवारीले अध्ययन गर्ने जिम्मेवारी थपियो। अध्ययन अलिक बढी गर्न थालेँ, खास गरी इन्टरभ्यूको क्षेत्रमा राम्रै दखल राख्थेँ मैले त्यो बेला यो प्रिन्ट मिडियामा। भने अर्को चाहिँ प्रिन्सिपलमै उभिनुपर्छ पत्रकारिता, यो चाहिँ के अरे पिपुल फोकस्ड हुनुपर्छ, पावर फोकस होइन। पावरलाई पूजा गर्ने पत्रकारिता नै होइन, त्यो चाटुकारिता हो भनेर मैले अलिक त्यस्ता शब्दहरू चलाउँथेँ। मैले यस्ता चाटुकारिता गर्नु भएन, चाप्लुसी गरेर के अरे पत्रकार बनेर हिँड्नेहरू भनेको पत्रकार होइनन् भनेर मैले भन्ने गरेँ। त्यसो गर्दै गर्दाखेरि मैले टिचिङमा हात हालेँ र भनौँ लामै समय मैले पढाउन थालेँ। अनि बेला बेलामा प्रश्न गरिदिने मेरो विद्यार्थीहरूले, मैले जसलाई पढाउँथेँ, तपाईँको पत्रकारितामा डिग्री के हो भनेर सोध्थेँ। अनि आफ्नो केही पनि थिएन। त्यसले चाहिँ कुदकुदाइरहन्थ्यो कि। अनि पछि जब यो 2001मा होला, 2001मा कि 2000 सालमा हो, मैले बिर्सेँ, जस पूर्वाञ्चल युनिभर्सिटीले मास्टर्स डिग्री राखेपछि अनि त्यसमा चाहिँ के अरे पहिलो ब्याच भनौँ न, हामी केही मान्छेहरू थियौँ पास गर्ने। पहिलो ब्याचमा मैले त्यो मास्टर्स गरेँ। त्यसपछि चाहिँ अब पत्रकारितामा अब भनौँ न, त्यसपछि चाहिँ सोधेको छैनन् डिग्री के हो भनेर। यो हाम्रो चलन छ होइन, पहिले चाहिँ होइन भने जस्तो गर्ने। हजुरले बताउँदै अहिले तपाईँले यसलाई फेरि निरन्तरता दिनु होला। तपाईँले जसरी त्यहाँनिर चाहिँ क्रिस्चियनहरूप्रतिको जुन प्रकारको एउटा सञ्चार माध्यम जस्तो एउटा सञ्चारकर्मीहरूले पनि एउटा त्यही पद्धति, त्यही अभ्यास गरिरहेका थिए, जुन अभ्यास उनीहरूका अग्रजहरूले गरेका थिए, र क्रिस्चियनहरूप्रतिको उनीहरूको जुन प्रकारको आरोप थियो, जुन प्रकारको एउटा बिल्ला भिडाउने कुराहरू थियो, त्यस्ता प्रकाश र हरकतहरू थियो, प्रयास। तपाईँले जब उहाँहरूलाई एउटा पत्रकारिताको मूल मर्म र पत्रकारिताको धर्म के हो, यो कुराहरू तपाईँले उहाँलाई प्रशिक्षण दिइसकेपछि क्रिस्चियनहरूप्रति, समग्र क्रिस्चियनहरूप्रति हेर्ने दृष्टिकोण र उनीहरूप्रति गर्ने व्यवहारमा, क्रिस्चियनहरूप्रति गर्ने व्यवहारमा उहाँहरूमा केही त्यस्तो बदलाउ यहाँले पाउनु भएको थियो? एउटा कुरा चाहिँ के हो भने अब उही च्यालेन्ज गर्ने मात्रै हो। यो के अरे नियत बस कोही लाग्छ भने त्यस्तो मान्छेलाई सुधार्न सकिन्न, सिधा कुरा हो। च्यालेन्ज चाहिँ गरियो होइन। तपाईँहरूले यसरी लेख्नु भनेको एक दिन आफैमाथि मुसो तल्नु हो भन्ने मैले, किनभने तथ्यपरक त आउन पर्थ्यो नि त, यथार्थ कुरा के हो त्यो आउन पर्थ्यो होइन। तर उहाँहरूले नलेखिदिने अनि विरोधका लागि विरोध गर्ने भाषा प्रयोग गर्ने अनि हेट स्पिच भन्छौँ नि, त्यो घृणा गर्ने शब्दहरू प्रयोग हुने, यस्तो भइरहँदाखेरि चाहिँ उहाँहरूलाई च्यालेन्ज गर्ने कुरा हो। साह्रै ठुलो प्रगति आयो म भन्दिनँ, तर त्यति बेला मैले क्रिस्चियनहरूको पक्षमा एपोलोजेटिक मात्रै होइन, मैले त समग्र पत्रकारिताकै त्यो कोर्सलाई बदल्नुपर्छ भन्थेँ मैले। किनभने मैले बुझ्दै गर्दाखेरि त्यो बेला अब प्राय साप्ताहिकको जमाना थियो। मैले जति बेला पत्रकारिता गर्न थालेँ साप्ताहिकको जमाना हो। अनि मेरो पत्रिका शुक्रबार प्रकाशित हुने हो भने मैले के गर्छु भन्दा शनिबारदेखि बिहिबारसम्म प्रकाशित भएका पत्रिकाहरूको म सब्सक्राइब गर्छु, मेरो टेबलमा फिजाउँछु, अनि तिनीहरूबाटै चोरचार गरेर
हैन, कपी पेस्ट टाइपको मैले आफ्नो समाचार बनाउँछु, आफ्नो लेख लेख्छु, त्यसो गरेर चलाउँथे के पहिले। हजुर सबै पत्रकार बनेर हिँडेका थिए। अनि यो पत्रकारिता होइन, यो गर्न मिल्दैन भनेर एबिसिजको कुरा गरे न हो। त्यसकारण हामीले इन्भेस्टिगेटिभ जर्नलिजमको कुरा गर्न थाल्यौँ। अनि पिपुल फोकस कम्युनिकेसन हुनुपर्छ, पब्लिक कन्सर्न कम्युनिकेसन हुनुपर्छ भनेर अलि बढी चासो व्यक्त हुन थाल्यो। इन्भाइरोन्मेन्टल जर्नलिजमको कुरा उठ्न थाल्यो। लगातार ती कुराहरूमा सायद ढुका खोल्ने काम, घचघचाउने काममा मेरो पनि भूमिका छ। अनि त्यही समयमा म भन्दै हिँड्थेँ, रेडियो अब रेडियो नेपाल मात्रै थियो सरकारले चलाउने, यस्तो हुनु हुँदैन, कम्युनिटीले चलाउनुपर्छ रेडियो होइन। त्यो बेला गाउँपालिका सुरु भएको थियो। मैले भने गाउँपालिकाले चलाउनुपर्छ रेडियो। एउटा गाउँपालिकामा कम्ती एउटा रेडियो स्टेसन हुनपर्छ। एफएमको जमाना हो, एफएम गर्नुपर्छ, एफएम आउँदैछ भनेर मैले भन्थेँ। अब पत्रकारहरू हाँस्थे त्यो मैले भन्दै गर्दा। कहाँ हुन्छ त्यस्तो भन्थे भने अहिले अब देख्नु भएको छ होइन, नेपालमा अहिले एक्टिभ रेडियो स्टेसनहरू 11,000 भन्दा माथि छन्। भनेपछि सबै ठाउँमा रेडियोहरू पुगेको छन्। त्यो भिजन थियो र त्यो कन्ट्रिब्युसन गरेँ जस्तो लाग्छ मलाई, घचघचाउने काम। अनि मिडियामा खास गरी एउटा चाहिँ लबिङ नै गरियोस्, नेपाल सरकारसँग नै भनौँ न लबिङ गरेर चाहिँ एउटा आन्दोलनलाई उचालेको छु मैले र त्यसको नेतृत्व आफै गरेको छु। रक्सी, चुरोट होइन, धुम्रपान मद्यपानका विरुद्धमा पत्र पत्रिकालाई उचाल्नुपर्छ भनेर पत्रिकामा रक्सी र चुरोटको विज्ञापन छाप्नुहुन्न भनेर अभियान सुरु गरियो। हामीले त्यति बेला एउटा पत्रिका नै चलायौँ, हाम्रो जमर्को भन्ने साप्ताहिक। त्यसमा फ्रन्ट पेजमा ठुलो विज्ञापन नै, हामी विज्ञापन गर्न बाध्य हुने छैनौँ भनेर रक्सी र चुरोट विरोधी अभियान सुरु गर्यौँ। अनि पछि त्यो कुराले अलि चर्चा पायो अनि लबिङ सुरु भयो र स्वास्थ्य मन्त्रालय, मन्त्री परिषदले त्यो बेला निर्णय नै गरेर पत्र पत्रिकाहरूमा रक्सी र चुरोटको विज्ञापनलाई बन्देज पनि गर्यो। केही समयसम्म चल्यो। अलि अब पछि ठुलो संस्था कान्तिपुरले टेरेन, केही समय त त्यसले पनि मान्यो। त्यसपछि 2-4 महिना हो कि कसो थाहा छैन, तुरुन्तै विदेशी भोड्काको चाहिँ गर्न थाल्यो त्यसले, विदेशी चुरोटको चाहिँ होइन। नेपालको उत्पादनलाई चाहिँ होइन अरे विदेशी। अब अहिले त्यही चल्छ नि त, नेपालमा रक्सी पार्नेहरूलाई, रक्सी बनाउनेहरूलाई चाहिँ अब पिड्छ पुलिसले, विदेशी मदिरामा ऊ आफै रमाउँछ नि हो। यो खालको प्रथा सुरु भयो। विकृतिहरू अझै पनि छन्, तर ती विकृतिहरूका विरुद्धमा हामीले पहिलेदेखि कलम चलाउँदै आयौँ, कदम चाल्दै आयौँ। त्यो चाहिँ कुरा हो र खास कन्ट्रिब्युसन त्यतातिर गरियो जस्तो लाग्छ। अनि हामीले अब रेडियोको कुरामा पनि अब इन्टरभ्यूको कुरालाई अलिक प्रमोट गरियो होइन, कसरी इन्टरभ्यू लिने, के गर्ने, के सोध्ने, कस्ता कुराहरूलाई क्रस क्वेसन गर्ने भनेर म पढाउँथेँ, सिकाउँथेँ भनौँ न हाम्रा साथीहरूलाई। केही हदसम्म आएकै हो र मैले पत्रकारितामा एकदमै सक्रिय भएर त्यो पढाइराखेको बेला कन्ट्रिब्युसन त मैले एक्लैले गरे होइन, सबैलाई लाग्यो, गरेँ, सबैले गऱ्यौँ होइन। मैले क्रेडिट लिनु पर्दैन त्यो कुरामा। तर त्यो बेला के भयो भने नेपालको मिडिया चाहिँ एसियाकै टप थियो के, विश्वले हेर्दै गर्दाखेरि एसियाको टप भन्थे, त्यो ठाउँमा पुगेको थियो। तर अहिले त्यसो भनिन्न, अहिले फेरि खस्केर गएको छ। अनि यो गर्दै गर्दाखेरि चाहिँ मैले के मात्रै, मेरो भित्री चाहना के मात्रै थियो भने यदि पत्रकारिता आफ्नो प्रिन्सिपलमा उभियो भने त्यसले जुन ढङ्गले अट्याक गर्दैछ नि क्रिस्चियनहरूलाई, माइनोरिटीहरूलाई होइन, तथा नामगाली गर्दैछ, एभोइड गर्दैछ, उनीहरूले गरेका गतिविधिहरू ठुलै भए पनि भनौँ प्रकाशन गरिदिँदैन, प्रसारण गरिदिँदैन होइन, हाइलाइट हुन्छ तिनीहरूको भन्ने ढङ्गले एकदमै पूर्वाग्रही बनेको छ। त्यो कुरो चाहिँ कम भएको थियो केही समयसम्म। तर अहिले फेरि पछिल्लो समयमा हेर्नुभयो भने एकदमै फेरि यति धेरै पूर्वाग्रही छन् के भनेर पत्रकार भन्न पनि लाज लाग्छ। हजुर हजुर, त्यस्तो छ अवस्था। वास्तवमा राज्यले त सम्पूर्ण क्षेत्रका जाति, वर्ग, भाषा, भाषी का सञ्चारकर्मीहरूलाई समान व्यवहार, समान अवसर गर्नुपर्ने हो। अझ राम्रो असल कामहरू गर्ने, समाज र राष्ट्रको लागि मरिमेट्ने पत्रकारिता जगतलाई, पत्रकारिता क्षेत्रलाई त एकदमै ससम्मान गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने होइन र? त्यो त हो नि। तर अब कस्तो भइराखेको छ भने अहिले पछिल्लो समयमा नि खास गरी यो के अरे पछिल्लो जनआन्दोलनले यो के अरे धर्मनिरपेक्षता जब ल्यायो,
यसलाई चाहिँ फेरि क्रिस्चियन विरोधी मसला बनाइयो। मुलुकको राजनीतिले जानाजान गरेको छ, न अन्जानमा गरे भन्दै भन्दिनँ मैले, एकदमै जानी बुझिकन के गरिदियो भने यो धर्मनिरपेक्षतालाई क्रिस्चियनहरूको विरोध गर्ने एउटा अस्त्र बनाइयो। मलाई लाग्दैन, म एकदमै कानेरी विश्वस्त छु, प्रष्ट छु भने धर्मनिरपेक्षता आओस् भनेर नेपालको चर्चले प्रार्थना गर्यो कि गरेन, म प्रष्ट छैन। केही जान्ने सुन्ने मान्छे, राजनीतिमा अलिकति पकड भएका, दखल भएका मान्छेहरूले धर्मनिरपेक्षता कुरा गर्दा समर्थन गरे हुन सक्छ, किन भन्दा त्योभन्दा अलि अगाडिदेखि नै 7-8 वर्ष 10 वर्षै अगाडिदेखि माओवादी जनयुद्धको कमान्ड गर्ने मान्छेहरूले, नेताहरूले धर्मनिरपेक्षता भन्दै आएका हुन्। अनि यो भयो भने हुन्छ भन्ने ढङ्गले क्रिस्चियनहरूले कतै काहीँ बोले, प्रार्थना गरे भने बेग्लै कुरा हो। तर चर्चको एजेन्डा कहिल्यै होइन राजनीति, धर्मनिरपेक्षता पनि होइन त्यस अर्थमा। त्यसकारण पनि धर्मनिरपेक्षतासँग नेपाली क्रिस्चियनहरूको सरोकार थिएन। विदेशी हस्तक्षेप भने, युरोपियन युनियनको हात के भने, अब होला युरोपियन युनियनलाई लाग्यो होला वा विदेशमा हुनेहरूलाई लाग्यो होला यहाँ धर्मनिरपेक्षता भयो भने सबै धर्महरूको समान अस्तित्व हुन्छ, समानता आउँछ, न्याय हुन्छ भन्ने ढङ्गले कसैले मानव अधिकार वा राजनीतिक सचेतनाका आधारमा कसैले कुरा गरे होलान्, त्यो प्रस्ताव ल्याए होलान्। त्यसलाई अन्यथा लिनु हुँदैन, किनभने धर्मनिरपेक्षता कुन मोडलबाट ल्याउने भन्ने कुरामा आफ्नो बहस हुनुपर्छ। तर अब आफूले बुझेको अनुसारको गरिदिने हो भने होइन, त्यो त्यस्तै हुन्छ। अब मलाई कहाँ प्रश्न गर्न मन लाग्छ भने कम्युनिस्ट सिद्धान्तले अपनाउने वा स्वीकार गर्ने धर्मनिरपेक्षता क्रिस्चियनहरूकै हितमा पनि छैन, अर्थात् कुनै पनि धर्मको हितमा छैन, त्यो कुरा बुझ्न पर्छ होइन। उहाँहरूले धर्मको अस्तित्वलाई अस्वीकार गर्ने नै हो त्यो धर्मनिरपेक्षता भनेको, धर्ममा कुनै पनि सरोकार हुनु हुँदैन भन्ने ढङ्गले उहाँहरूले भनिदिने हो। त्यसकारण माओवादीहरूले क्रिस्चियनहरूका पक्षमा धर्मनिरपेक्षता ल्याइदिएको भन्नु सबैभन्दा ठुलो भ्रम हो। अर्थात् कम्युनिस्टहरूले क्रिस्चियनहरूका लागि भनेर अहिले जसरी प्रचार गर्छन् त्यो सरासर गलत हो, त्यो भ्रमपूर्ण खेती मात्रै हो, भ्रमको खेती, त्यो हुँदै होइन। हामीलाई थाहा छ कम्युनिस्ट देशहरूमा धर्महरूमाथि कसरी बन्देज भएको छ, कसरी सताइएका छन् धर्म मान्ने मान्छेहरू भन्ने प्रश्न छ होइन। त्यसकारण पनि अब माओवादी लगायत कम्युनिस्टहरूले धर्मनिरपेक्षताको कुरा कतै राजनीतिक वृत्तमा गरिराखेका छन् भने उनीहरूले कुनै पनि धर्मको पक्ष वा विपक्षमा बोलेका होइनन्, सबैको विपक्षमा बोलेका हुन् भनेर बुझिदिनुपर्छ। अर्को मोडल छ धर्मनिरपेक्षताको, त्यो चाहिँ पाश्चात्य मोडल, जस्तो अमेरिका युरोपतिर चलिराखेको मोडल हो। त्यो मोडलले पनि राज्यसँग धर्म बिल्कुल अलग हो, राज्यको कुनै पनि क्षेत्रमा धर्मको उपस्थिति हुनुहुन्न भन्ने ढङ्गले आएको छ त्यो। त्यसो गर्दाखेरि त्यो पाश्चात्य पुँजीवादी मोडल भन्छु म त्यसलाई। त्यो मोडलले चाहिँ धर्मलाई राज्यमा मात्रै होइन सार्वजनिक क्षेत्रमै बहिष्कार गरिदिन्छ। तपाईँले त्यस अर्थमा सुन्नु भएको छ अमेरिकातिर होइन, चर्चको माथि छानामाथि राखेको त्यो क्रसलाई पनि भत्काउनु पर्छ भनेर राज्यको तर्फबाट अदालतहरूले आदेश दिएका घटनाहरू छन्। किन भन्दा त्यो पब्लिक स्पेयर हो, त्यहाँनिर क्रस राख्नु भनेको अर्को धर्म मान्ने मान्छे वा धर्मै नमान्ने मान्छेलाई त्यसले असर गर्छ, भावनात्मक रूपमा असर गर्छ भनेर पनि त्यो त्यस्तो खालको जस्टिफिकेसन दिएर पनि क्रस ढालिएका भत्काइएका घटनाहरू छन् होइन। अनि दशाज्ञाका पार्टीहरू तोडिएका वा बाइबलसँग सम्बन्धित त्यस्ता स्मारकहरू वा भनौँ न स्ट्याचुहरू भत्काइएका थुप्रै कथाहरू छन्। त्यसकारण त्यो मोडल पनि हामीले खोजेको धर्मनिरपेक्षता होइन, बरु नेपाल भारत जस्तो जहाँ चाहिँ बहुसङ्ख्यक के अरे बहुधार्मिक समाज छ, सबै धर्मका मान्छेहरूको सम्मिश्रण भएको देशमा कुनै कुनै देशहरू छन् जहाँ चाहिँ एउटै भाषा बोलिन्छ, एकै जातिका मान्छेहरू छन्, त्यहाँनिर समस्या हुँदैन होला एकै धर्मका मान्छेहरू भयो भने। तर विविधता जहाँनिर स्वीकार गरिन्छ त्यहाँनिर धर्मनिरपेक्षताको अर्को परिभाषा हुनुपर्छ, त्यसको मोडल फरक हुनुपर्छ। राजनीतिमा यसको मोडलबारे चर्चा हुनुपर्थ्यो, कसैले पनि गरेनन् के। यी ठुल्ठुला भनिएका यी बोकमपुसे नेताहरूले आफूले जे बुझेको त्यही बुझाइलाई 100% सही हो भन्ने ढङ्गले इम्पोज गरे, अरूलाई बुझाउन खोजे, तर यसको यथार्थ धरातलमा कोही पनि गएन। मैले के भन्दैछु भने
यदि धर्मनिरपेक्षताको कुरा गर्ने हो भने सर्वधर्म समभाव भनेको सबै धर्मका मान्छेहरू छन्, राज्यले सबै धर्मलाई समान भावले हेर्नुपर्छ, समान नजरले हेर्नुपर्छ, समान व्यवहार गर्नुपर्छ, त्यो मोडलको धर्मनिरपेक्षता हामीलाई चाहिन्छ भनेर मैले गराइराखेको छु। धेरै वर्ष भयो है, यो चाहिँ गर्न पाइयो भने राम्रो हुन्थ्यो। अनि हो यो कुरालाई साँच्चीकै भनौँ न कार्यान्वयन गरिदिने हो भने राम्रो हुन्थ्यो। तर पोलिटिक्समा हामीलाई अब नेपालको राजनीति त जहिले पनि हावादारी नै हो। यहाँ केही भयो भने टायर बाल्न जो पनि सुरिएर गइहाल्छ के मान्छे, बुझ्दैन। त्यसले कुनै नेताले केही भन्दैछ भने त्यस पछाडि के त होला कारण भनेर सोध्दैन के त, सोच्दैन। ऊ कार्यकर्ता हो, कुनै के हो, अनि त्यसकारण त्यो नेताको निम्ति ज्यान दिन तयार छ। यो देश चाहिँ शहीदहरू बन्न उत्सुक युवाहरूको देश, बडो विडम्बनापूर्ण छ क्या। यो शहीद बन्नलाई मान्छेहरू तयार छन्, तर बाँचे पो केही गर्न सक्छु, कन्ट्रिब्युट गर्न सक्छु, मरेर पनि कन्ट्रिब्युट हुन्छ देशलाई। यो एकदमै नराम्रो भनौँ न त्यो चिन्तनबाट आयो। अनि यो चाहिँ फ्रस्ट्रेटेड कुरा हो। अनि यी शहीद बन्न उराल्ने नेताहरूले अरूलाई शहीद बनाएर त्यही शहीदको नाममा राज्य गरिराखेका छन्। यो फटाई मात्रै भयो क्या त्यो देशमा। त्यसकारण पोलिटिकली हामी जुन डिग्रेडिङ एउटा सिचुएसनमा त्यो पोजिसनमा गइराखेका छौँ, त्यसलाई पनि हामीले करेक्सन गर्नुपर्छ भनेर हेर्दै गरेको कुरा हो। र मिडियाले यस्ता कुरा गरिदिनु पर्थ्यो, मिडियाले त्यहाँबाट आउनु पर्थ्यो। तर अहिले पछिल्लो समयमा त पत्रकारको कि राजनीतिक दलको कार्यकर्ता भनेर छुट्याउनु पर्ने अवस्था छ। अहिले पनि हामी एकदमै भनौँ न दलदलमै फसिराखेको बेला छ। धेरै छ गर्न बाँकी, करेक्सन धेरै गर्नुपर्छ। धेरै धन्यवाद छ। यहाँले एकदमै व्यापक आफ्नो अवधारणा राखिदिनु भयो, जुन एउटा सम्भावित अवधारणा पनि हो र व्यवहारमूलक कुरा यहाँले राखिदिनु भयो। यस भनाइबाट, आजको यस अन्तर्वार्ताबाट धेरैभन्दा धेरै सचेत युवाहरूलाई यसले मार्गनिर्देश निश्चय नै गर्नेछ। अब अलिकति हामी तपाईँको राजनीतिक पाटातिर म जान चाहे। राजनीतिक पाटातिर जानुभन्दा अगाडि तपाईँले अहिलेसम्म आफ्नो कलमबाट, तपाईँको आफ्नो लेखन, तपाईँको कृतिहरू, तपाईँले आफ्नै तपाईँको हातद्वारा लिखित कुनै कृतिहरू तपाईँको अहिलेसम्म बजारमा आइसकेको छ? छन्, प्रशस्तै छन्। मैले अब क्रिस्चियन जगतमा आएपछि नै पुस्तकको रूपमा चाहिँ, त्योभन्दा अगाडि फुटकर लेख्ने पाटो छँदै थियो। मैले धेरै नै लेखेँ, खास गरी युवाहरू, युथ साइकोलोजीमा मैले धेरै कलम चलाएँ, त्यो विषय नै अध्ययन गरेँ। पछि क्रिस्चियन साहित्यको कुरा गर्दाखेरि मेरो यात्रा चाहिँ एउटा उपन्यासबाट सुरु हुन्छ, अपत्यारिलो कथा भनेर। यो चाहिँ 1998मा वरदान होइन गुड न्युज पब्लिकेसन, हाम्रै पब्लिकेसनबाट छापियो। त्यसको लगत्तै म अलि अगाडि कन्ट्रिब्युट गर्ने, मिसनमा कन्ट्रिब्युट गर्ने क्रिस्चियन अगुवाहरूको जीवनी लेख्न निकै हौसिएँ। तिरबहादुर देवानको जीवनी प्रकाशित भयो। अनि म अरू धेरैजनाको गर्ने भनेर 50 जनाको लिस्ट हातमा राखेर दौडिराखेको बेला अलि भनौँ न तनावपूर्ण कुराहरू आए, च्यालेन्ज भयो। अनि मैले गरेको कुरालाई चाहिँ अब भनौँ हाम्रै अगुवाहरूले पनि त्यति सपोर्ट गरेको पाइनँ। म फ्रस्ट्रेटेड भएर त्यो प्रोजेक्ट छोडियो। होइन भने मैले दाउद मसीहको करिब लेखिसकेका थिएँ, 80% जति लेखिसकेका थिएँ। मैले त्यो अहिलेसम्म पनि थन्काएर राखेँ। मलाई थाहा छैन त्यो पब्लिस हुन्छ कि हुँदैन। त्यतातिर भएपछि मलाई अर्को कुराले निकै उत्साहित गर्यो, किनभने अपत्यारिलो कथा धेरै मान्छेले मन पराएपछि मैले अर्को एउटा मेरै जीवनसँग र मलाई विश्वासको बारेमा पहिलो साक्षी दिने मेरो आफ्नै काकाको छोरा दाइको जीवनसँग सम्बन्धित भएर अर्को एउटा उपन्यास तयार गरेँ, प्रकान्त भन्ने त्यो नाममा। अनि त्यो उपन्यास पनि धेरैले रुचाएको उपन्यास हो। साहित्यिक विशुद्ध रूपमा साहित्यिक पाटो त्यो भयो भने त्यसपछि शिक्षामूलक क्षेत्रमा क्षमा तथा मिलाप भनेर क्रिस्चियन शिक्षाका लागि अर्को एउटा किताब आयो। अनि मेरो पृथक विचार अझै पृथक छ। त्यो चाहिँ प्राय जसो अगुवाहरूलाई हेरेर लेखिएका कति अलि सार्कास्टिक पाटोमा होइन व्यङ्ग्यात्मक पक्षबाट त्यो एङ्गलबाट लेखिएका
लेखहरूको सङ्गालोको रूपमा त्यो पुस्तक प्रकाशित भयो त्यो पनि 2012 मै हो क्यारे। अनि त्यसपछि क्षमा तथा मिलाप भयो। अनि के अरे पर्यायवाची नामहरूले साटेको देश भनेर होइन, नाम पनि अलिक त्यस्तै खालको राखेर एउटा कविताको शीर्षक हो त्यो, कविता सङ्ग्रह आयो। त्यसपछि सहलेखनमा पनि 3वटा किताबहरू आए, क्षमा तथा मिलापकै क्षेत्रमा एउटा, अर्को इन्टिग्रल मिसनमा 2टा नेपाली र अङ्ग्रेजी गरेर 2टा आए। अनि अर्को चाहिँ थियोलोजिकल रिफ्लेक्सनमा भनेपछि 4वटा चाहिँ सहलेखनमा पुस्तकहरू छापिएका रहेछन्। त्यसो गर्दा मोटामोटी आफैले लेखेको 13वटा भएको छ थेसिसहरू सहित भने सहलेखनमा 4वटा भएपछि 17वटा जति किताबहरू कृतिहरू प्रकाशित भएका छन्। हजुर, एकदमै धेरै धन्यवाद छ। यहाँको लेखन कार्यले सधैँ अग्रता हासिल गरिराखोस्। यहाँ कुनै पनि कारणले, कुनै पनि परिस्थितिले र कुनै पनि अवस्थाले यहाँको लेखन कार्यलाई अवरुद्ध नपारेकोस्। यहाँको उत्तर प्रगतिको कामना म गर्दछु। र अब म तपाईँको अलिकति अन्तिम कार्यक्रमको अन्तिमतिर हामी आइपुगिसकेका छौँ र यहाँलाई केही वर्ष अगाडि झन्डै 1 दशक भित्रको कुराकानी, 1 दशक जतिखेर यहाँनिर चाहिँ अन्तरिम संविधान बनाइसकिसकेपछि नयाँ संविधान बनाउनको लागि विभिन्न यो सबै तह तब्काबाट, सबै वर्ग क्षेत्रहरूबाट, सबैबाट पार्टिसिपेटरी एउटा सहभागी जनाउने प्रतिनिधिहरूको चाहिँ एउटा थलो थियो 601 सांसदहरूको। अनि जस बेला जनजागरण पार्टीको जन्म भएर अनि त्यहाँबाट एक सिट चाहिँ एकदम आरक्षित गरिएर चाहिँ पठाइएको थियो संविधान सभामा विभिन्न सुझाव सल्लाहहरू समेट्नको लागि र आफ्ना प्रतिक्रियाहरू, आफ्ना धारणा राख्नको लागि। यो अलिकति तपाईँको जनजागरण पार्टीको जन्म के कसरी भयो र त्यहाँ यहाँले कसरी चाहिँ त्यहाँनिर चाहिँ यहाँले चाहिँ कस्तो प्रकारको तपाईँको त्यहाँनिर भूमिका रह्यो र हाल अहिले तपाईँ के गर्दै हुनुहुन्छ राजनीतिक वृद्धमा? धन्यवाद। मैले पोलिटिक्सको कुरा गर्दाखेरि चाहिँ पाम भन्छु, पोलिटिक्स एज मिसन, एज अ क्रिस्चियन है, पाम। अनि यो सरी पाम भन्दै गर्दाखेरि पनि अरू नन क्रिस्चियन ले आत्तिनु पर्दैन, किनभने अघि सुरुमा हामीले अनौपचारिक कुरा गर्दा डेभलपमेन्टको कुरा गर्दै थियौँ। पोलिटिक्समा नैतिकता भन्ने कुरा हरायो। खास गरी यो क्रिस्चियन अडियन्सहरूको लागि साह्रै रिफ्लेक्सन हुन्छ कि कतै, म त्यो ठाउँबाट उठाउन चाहन्छु। उत्पत्तिको 1 अध्यायको 28 पदले भन्छ, फल्दै फुल्दै वृद्धि हुँदै र समस्त पृथ्वीमाथि अधिकार गर्दै जाऊ। मैले छोटोमा भने कुरो त्यही हो। त्यो चाहिँ बाइबलमा परमेश्वरले मानिसलाई बनाइसकेपछि पहिलो आज्ञा हो। सबैभन्दा पहिलो परमेश्वरले मानिससँग बोल्नु भएको कुरा। यदि त्यसो हो भने त्यसैलाई रिफ्लेक्ट गरौँ, त्यही पहिलो आज्ञालाई रिफ्लेक्ट गरौँ भनेर खोजी गर्दाखेरि फल्दै फुल्दै वृद्धि हुँदै मानव जाति आयो, अहिलेसम्म वृद्धि भइराखेको छ। प्रशस्त फल्दै फुल्दै भनेको अब यो हुन त कसैले विवाहको सर्मनमा ल्याउँछन् क्या त्यो कुरा, मलाई यो गलत लाग्दैन, तर अपुरो कुरा हो त्यो। किनभने त्यो इन्कम्प्लिट छ के, विवाह गर्नु, सन्तान जन्माउनु र फैलिँदै जानु भन्ने कुरा चाहिँ इन्कम्प्लिट हो। त्यति मात्रै होइन, अधिकार गर्दै जाऊ भनेको छ नि त। अनि अधिकार केमा गर्दैछ भन्ने कुरा हो। अधिकार गर्नलाई 3वटा शक्ति चाहिन्छन्। त्यो 3वटा शक्ति भनेको पहिलो नैतिक अधिकार गर्नु पर्यो, नैतिक शक्ति, मनोबल भित्रदेखि एउटा भनौँ न, म मोरल्ली राइट छु भने अधिकार गर्न सक्छु कसैमाथि। कसैलाई कुनै कुरामा मैले भनौँ न यो काम गरिदिनुहोस् न भाइ वा दाइ भन्दै गर्दा पनि मसँग मोरल अथोरिटी चाहिन्छ, होइन नि गरिदिँदैन, पत्याउँदैन कसैले पनि। त्यसकारण मोरालिटी एउटा कुरा हो। दोस्रो कुरा, अधिकार गर्नलाई इकोनोमिक कुरो हो, होइन। मैले एथिक्स, इकोनोमिक्स र पोलिटिक्स भन्छु, इइपी, होइन। यो 3वटा कुराहरू चाहिन्छ अधिकार गर्नलाई। अनि यदि अहिलेको चर्च
परमेश्वरलाई चिन्ने, आदमको प्रतिनिधित्व गर्ने हो भने 3वटा कुरा गर्यो कि गरेन चर्चले, चर्चको लिडरसिपले भन्ने प्रश्न हो। त्यहाँबाट सुरु हुन्छ मेरो पाम। मैले प्रश्न गरिराखेको छु अहिलेको चर्चको लिडरसिपलाई, तपाईले के कुरामा अधिकार गर्दै? मोरली राइट? आर यु ओके विथ गड एन्ड विथ योर फ्यामिली एन्ड विथ योर चर्च एन्ड विथ योर कम्युनिटी भन्छु म। मोरली राइट हो? यदि तपाईँ राइट होइन भने यु क्यानट सबडु, तपाईँले अधिकार गर्न सक्नुहुन्न। नेक्स्ट, आर यु सिरियस क्रिस्चियन? आर यु ह्याभिङ सम अथोरिटी हैन इकोनोमिकली? बिजनेसमा के छ, व्यापार के हो, उद्योग के हो, तपाईँले के गर्दै हुनुहुन्छ? हाउ क्यान यु स्टिल सर्भ? अधिकार सर्भिसका लागि हो। फेरि अर्को कुरा चाहिँ रुल गर्ने भनेको त्यो जोत्ने, पेल्ने, अन्याय गर्ने, अत्याचार गर्ने होइन रुल। परमेश्वरले त्यस्तो रुलको परिकल्पना कहीँ पनि गर्नु भएको छैन। डन्डा चलाएर अधिकार गर्ने कुरा छैन है, सेवा गर्ने। येशू ख्रीष्टले आफै भन्नुभयो आई एम टु सर्भ नट टु बी सर्भड, हैन? अनि यो कुरालाई हामीले बुझ्यौं। यदि बुझ्यौं भने हाउ यु आर इकोनोमिकली वेल भन्ने प्रश्न हो। तेस्रो प्रश्न, व्हाट इज योर पर्सपेक्टिभ एन्ड प्र्याक्टिस इन द पोलिटिक्स? हामी दिनहुँ प्रार्थना गर्छौं, प्रभुले सिकाएको प्रार्थना, तपाईको राज्य आओस् भन्छौं, अनि पोलिटिक्स सुन्न पनि चाहदैनौं। कहीँ खुस्की राखेको छ कि चुक्कुल हाम्रो बुझाइमा? मेरो प्रश्न थियो, यदि हामीले साँच्चीकै बाइबललाई भनौँ न पुरै अंगीकार गर्ने हो भने बाइबल इज फुल अफ पोलिटिक्स। के कुरो, कुनै कथालाई हटाइदिनुहोस् न, पोलिटिक्स जोडिएको कथालाई, अनि तपाईसँग कस्तो बाइबल रहन्छ, हैन? त्यसकारण हामीले राजनीति गर्नु हुँदैन। ठिक भन्यौ, राजनीति किन गर्नु हुँदैन भन्दा अहिले जे चलिरहेको छ त्यस्तो गर्नु हुँदैन भने हो। अहिले राजनीतिमा जे छ नि, अहिले पछिल्लो समयमा के भएर आयो भने यो वर्ल्ड वाइड है सिनारियो चाहिँ, ग्लोबल सिनारियो, नेपालको मात्रै कुरो होइन। के अरे इकोनोमिक एन्ड पोलिटिक दे म्यारी टुगेदर भन्छु म। के तिनीहरूले घरजम गरे, अनि पोलिटिक्स र इकोनोमिक्सले घरजम गरेपछि तिनीहरूले जन्माएको सन्तान के हो? भ्रष्टाचार हो, अपराध हो, सबै खाले अपराध जन्मायो के तिनीहरूको सन्तान चाहिँ। भ्रष्टाचार जन्मियो, हत्या जन्मियो, अपहरण जन्मियो, झुट जन्मियो, आसन लगायतका सबै जति पनि इमोरल कुराहरू छन् राजनीति र अर्थले जन्माए। किनभने तिनीहरूले बिहे गरे, मोरालिटीलाई छोडिदिए के, मोरालिटीलाई छोडिदिए, एथिक्सलाई छोडिदिए, पन्छाइदिए। त्यसकारण अहिले एथिकल्ली हामी राइट छौँ भन्दै गरेको चर्च कम्युनिटी, धार्मिक समुदाय भन्छु अझ म बृहत रूपमा, सबैलाई भन्छु, सबै धर्मका मान्छेहरूलाई यदि मोरली आई एम राइट भन्ने हो भने वाइ डोन्ट यु इन्टरफेयर बिजनेसमा र पोलिटिक्समा भन्ने कुरा हो। त्यसकारण मैले पाम भनिरहेको छु, पोलिटिक्स एज मिसन भन्ने आएको कुरा चाहिँ त्यो। अब यो कन्सेप्ट चाहिँ मैले धेरै अगाडिदेखि भित्रैदेखि आइराखेको, लेख्दै गरेको, बोल्दै गरेको भएको कारणले गर्दा यदि हामी अल्टिमेटली नेतृत्व गर्ने कुरा गर्छौं भने द्याट्स इन द पोलिटिकल एरेना। चर्चमै पनि तपाईँ पुलपिटबाट तल ओर्लिने बित्तिकै, हैन, पुलपिटलाई पोलिटिक्सले गभर्न गर्नुहुन्न, मेरो अहिलेको पनि मान्यता हो। पुलपिटलाई, त्यो धार्मिक अनुष्ठानलाई, त्यो वेदीलाई राजनीतिले गभर्न गर्नुहुन्न। म अझै पनि भन्छु, धर्मनिरपेक्षता भनेकै त्यही हो। त्यसकारण पुलपिटबाट तल ओर्लेर आइसकेपछि चर्चको भनौँ न अहिले फिजिकल बिल्डिङ मात्रै हेर्ने हो भने त्योभन्दा बाहिर गइसकेपछि यु आर इन पोलिटिकल एरेना। त्यसकारण म पोलिटिक्स गर्दिनँ भन्नै पाउनुहुन्न। अनि हामीसँग के समाजहरू बनाउँछौँ, पास्टर्सहरूको ग्रुप बनाउँछौँ वा के भन्छौँ नि, त्यो के हो? पोलिटिकल फिल्ड हो। सो यु निड टु अन्डरस्ट्यान्ड इट। अनि मैले के भन्दैछु भने बाइबललाई साँच्चीकै थोरोली टिचिङ गर्ने हो भने यु निड टु टिच अबाउट पोलिटिक्स। पोलिटिक्समा एथिक्स छैन, सिकाउनुहोस्। एथिकल मान्छेहरू तयार गर्नुहोस्, मोरल पिपुलहरू तयार गर्नुहोस्। चर्चको जिम्मेवारी हो त्यो। यदि त्यो मोरल पिपुलहरू चाहिँ पोलिटिक्स र इकोनोमिक फिल्डमा गयो भने मात्रै हो परमेश्वरले भन्नुभएको त्यो संसारलाई, सारा सृष्टिलाई अधिकार गर भन्ने कुरो अनि मात्रै हुन्छ। होइन भने हामीले बाइबललाई इन्कम्प्लिट बुझ्यौँ भन्ने बुझाइ हो मेरो, भन्ने कुरा त्यही हो। त्यसकारण त्यो आधारमा धेरैवटा मुभमेन्टहरू अगाडि बढेका छन्। खास गरी ६२-६३ आन्दोलनको लगत्तै पछि
चुनाव भयो, चुनावमा प्राय जसो पोलिटिकल पार्टीहरूले उम्मेदवारी दिए होइन, प्रचार प्रसार गरे, घोषणापत्रहरू लेखे चुनावका। अनि ती घोषणापत्रहरू हेर्दै गर्दाखेरि जुन उद्देश्यका लागि चुनाव भएको थियो नि, त्यो भनेको संविधान बनाउनलाई। अघि तपाईँले कुरा उठाउनु भयो, संविधान बनाउनलाई चुनाव भयो, तर पार्टीहरूले कस्तो संविधान हामी दिन्छौँ देशलाई भनेन। यिनीहरूले विकासे नारा गरे, विकासे भाषण गरे, विकासे आश्वासन उनीहरूका घोषणापत्रमा लेखेर भाषण त्यसै गर्दै मानौ। त्योभन्दा अगाडि 48 सालको चुनाव, आम चुनाव भन्दा फरक के थियो? मैले खोजेँ, केलाएर हेरेँ, कतिवटा पार्टीले त शब्दहरू परिवर्तन गरे, त्यही 48 सालको घोषणापत्रलाई पुराना पार्टीहरूले नयाँ बनाएर ल्याए, संशोधन गरे, गलत संशोधन गरेर लिएर आए। कस्तो संविधान बनाउँछौँ भन्ने खाका चाहिन्थ्यो नि हामीलाई त, देशलाई। अनि त्यो बेला अब हाम्रा अलि सचेत मान्छेहरू पनि पार्टीको के भन्दै गए। हाम्रै क्रिस्चियन अगुवाहरू पनि कुन पार्टीमा जाँदाखेरि कम्तीमा पनि यसो मनोनित पाइन्छ कि भनेर, सांसद होइन सभासद पाइन्छ कि भनेर दौडिँदै गरेको बेला थियो। म फिलिपिन्सबाट फर्किँदै गर्दा र साथीहरूसँग अलि चर्चा परिचर्चा गरेपछि संविधानमा कस्तो सुझाव दिने भन्ने आधारमा नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति गठन भयो। त्यसको कन्सेप्ट राइटिङदेखि लिएर सबै कुराहरू मैले गरेँ। र त्यो बेला यो के आन्दोलन बन्द नभएको भए हामीले देशैभरि सबै मान्छेहरूलाई कस्तो संविधान बनाउँदा उचित हुन्छ भन्नेमा चाहिँ हामीले अभियान लिएरै हिँडेका थियौँ। सायद सफल हुन्थ्यो होला, तर आन्दोलनहरूले रोकियो। धेरै ठाउँमा बन्द हडतालले गर्दा हामी चाहेको ठाउँमा पुग्न सकेनौँ। अब कुरा पार्टीको आउँछ। यो गर्दै गर्दाखेरि अहिले पनि अहिलेको व्यवस्था, किनभने व्यवस्थालाई त मान्न पर्यो नि, व्यवस्थाले एउटा मेकानिजम दिन्छ कि तपाईँलाई होइन। अहिलेको व्यवस्थामा चाहिँ पोलिटिकल पार्टी भएन भने तपाईँ त्यहाँ जान सक्नुहुन्न, बुझ्नु भएन? तपाईँ त्यहाँ गएर आफ्ना कुरा राख्न सक्नुहुन्न। त्यसकारण पार्टीको आवश्यकता पर्यो। तर त्योभन्दा अगाडि एउटा सर्वे गरिरहेको छु मैले हाम्रा अगुवाहरूको बिचमा। पूर्वाञ्चलमा त म धन्यवाद दिन्छु, त्यति बेलाको पूर्वाञ्चल इसाई समाजलाई मलाई एउटा पेपर प्रेजेन्ट गर्न लगाउनु भएको थियो। अनि मैले त्यही मौकामा त्यहाँ भेला भएका 200 चान्चुन अगुवाहरू हुनुहुन्थ्यो, उहाँहरूसँग कुरा गरेँ। 200 जना जति अगुवाहरूको बिचमा एउटा सर्वे फ्याक्ट त 3वटा प्रश्न थियो। अबको राजनीतिमा, राजनीतिक विषयमा पेपर प्रेजेन्ट गरिसकेपछि मैले सर्वेमा क्वेसन फ्याँकेँ। क्वेसनमा चाहिँ के थियो भने, पहिलो क्वेसन, हामीले राजनीतिक रूपमा अवेर त हुनुपर्छ, तर कसरी हुने, कसरी संलग्न हुने, अहिलेका एक्जिस्टिङ पार्टीहरूमा लागेर जाने कि भन्ने एउटा प्रश्न। अनि अर्को प्रश्न, हामीले छुट्टै दल खोल्ने कि भन्ने प्रश्न, वा राजनीति नै गर्नु हुँदैन कि भन्ने प्रश्न थियो। त्यति बेला आएको जुन फिडब्याक हो, सबैबाट आएको, सानो सानो ग्रुपमा हामीले वर्कसप गरेका थियौँ, त्यसबाट आएको चाहिँ 72%ले हामीलाई छुट्टै दल चाहिन्छ नै भने। त्यो एउटा बलियो आधार थियो मेरो लागि। र त्यो म्यान्डेटै जस्तो बन्यो। र त्यसपछि मैले धेरै अगुवाहरूसँग कुरा गर्न थालेँ, हामीलाई छुट्टै पार्टी चाहिन्छ। तर मैले सुरु नैदेखि के भने भन्दा, एक्सक्लुसिभ नगरौँ है, हुँदैन। त्यो चाहिँ क्रिस्चियनहरू मात्रको पार्टी चाहिँदैन, हुँदैन, त्यो गर्नै हुँदैन। तर सबै मान्छेहरू जो अलिकति धार्मिक आस्थासँग जोडिएका मान्छेहरू छन्, जसले मोरालिटीलाई अलि फोकस गर्छन्, एथिक्सलाई प्रमोट गर्न खोज्छन्, ती मान्छेहरू संलग्न पार्टी चाहियो। नास्तिक भनेर हावादारी कुरा गर्ने, भित्रदेखि अर्को के भनौँ न, यो के भन्छ नि, दुला हात र पाखा हात भन्छौँ नि, माछा देख्दा दुला हात, सर्प देख्दा पाखा हात भन्ने खालको प्रवृत्तिको नेतृत्वले बिगार्यो मुलुकलाई। त्यसकारण हामीसँग एथिकल मान्छेहरू चाहियो, इमान्दार मान्छेहरू चाहियो। त्यो बुरुसा धार्मिक समुदायमा छ, अझै पनि हिन्दूमा छ, मुस्लिममा छ, बुद्धिस्टमा छ, क्रिस्चियनमा छ, जुनसुकै धर्मका मान्छेहरूमा त्यो मोरालिटीले अलि बढी सिरियस छ क्या मान्छेहरू। त्यसो भने बरु धार्मिक मान्छेहरूको संलग्नतामा र इमान्दार मान्छेहरूको संलग्नतामा पार्टी बनाउनु पर्छ भनेर त्यो अभ्यास गर्दै गर्दाखेरि जनजागरण पार्टी नेपाल सुरु भएको। र त्यो सुरुवातदेखि नै मैले भनौँ न कोर टिममै बसेर काम गर्दै आएको कुरो त्यो हो। अहिले पनि हामी एक्सर्साइज गरिराखेका छौँ, प्रयास भइराखेको छ। हजुर, धेरै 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 धन्यवाद छ। र यहाँले उठाउनु भएको 3टा कुरा अत्यन्तै महत्त्वपूर्ण जुन यहाँले उठाउनु भएको थियो, एउटा मोरल राइट अर्थात् नैतिक अधिकार,
अनि दोस्रो यहाँले आर्थिक अधिकार, आर्थिक क्षेत्रमा अधिकार गर्ने कुराहरू, तेस्रो चाहिँ आफ्नो दृष्टिकोण हुनुपर्ने र त्यसलाई प्र्याक्टिस गर्नुपर्ने कुराहरू कसरी प्र्याक्टिस गरिरहेछ त्यो दृष्टिकोणलाई यहाँले जुन 3टा कुरा राख्नुभयो र यो 3टा कुरामा अहिलेको हाम्रो सम्पूर्ण नेपाली क्रिस्चियनहरू अत्यन्तै यो 3टा विषयमा सचेत भइदिनु भयो भने यहाँले अहिले भन्नुभयो चाहिँ कुनै पनि एउटा निश्चित एउटा जातिको पार्टी, एउटा धर्मको पार्टी नभएर सम्पूर्णलाई इन्क्लुसिभ गरेर चाहिँ अथवा सबैलाई त्यसमा सहभागी गराएर संलग्न गराएर अगाडि लाने हो भने साँच्चै यहाँले भन्नुभयो चाहिँ एउटा राम्रो एउटा राजनीतिक शक्तिको उदय हुनेछ र यसले सही समयमा, आवश्यक समयमा निर्णयहरू देशमा, राज्यले निर्णयहरू गर्दाखेरि अनि निर्णय गर्ने कुराहरूमा कार्यान्वयनको क्रममा अनि यसले धेरै यो समूहगत यो पार्टीले चाहिँ राम्रोसँगले एउटा दबाव सृजना गर्न सक्छ र अहिलेको हाम्रो परिप्रेक्ष्यमा सम्पूर्ण क्रिस्चियनहरूलाई सही राजनीतिक यहाँले अहिले राख्नुभएको अनुसार अहिले सबैलाई नैतिक शक्ति, आर्थिक शक्ति र दृष्टिकोण र अभ्यास यी कुराहरू एकदम चाहिएको छ। हामी आशा गर्छौँ र यो अन्तर्वार्ताबाट धेरैभन्दा धेरै हाम्रा दाजुभाइ दिदीबहिनी बुवा आमाले यसबाट उहाँले लाभान्वित हुनुहुनेछ र उहाँहरूले यसबाट लाभ उठाउनुहुनेछ। र अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यस आशिषका पहलहरू कार्यक्रमद्वारा हाम्रा तमाम श्रोता तथा दर्शकहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ? हजुर, धन्यवाद। सन्देश सँगसँगै मैले अलिकति आग्रह पनि गर्छु। खास गरी म चाहिँ अलिक बढी तानिए, राजनीतितिर नै तानिए, किनभने हामी अल्टिमेट ट्रान्सफर्मेसनको कुरा गरिराखेका मान्छेहरू होइन। जङ्गल टु सिटी भनेर जुन थिमको कुरा अघि मैले उठाएँ, वास्तवमा हाम्रो प्रोग्रेस हुनैपर्छ। हामी त्यो अब ग्लोबल कम्युनिटी बन्दै गरेको अवस्था छ। त्यसो हुँदै गर्दाखेरि हामी आफै विकसित हुनु पर्यो, हामी आफै सभ्य हुनु पर्यो, अनि हामी आफै चाहिँ लेट अस टेक द लिड भन्ने हो होइन। हामी तल होइन, पुछारमा बस्ने होइन, तर शिरमा पुर्याउँछु भनेर परमेश्वरले प्रतिज्ञा नै गर्नुभएको छ। हामी त्यो एन्टिसिपेसन होइन, त्यो लक्ष्य राखेर हामी अगाडि बढौँ भन्ने कुरा हो। यसो भन्दै गर्दाखेरि चाहिँ मैले आग्रह के गरिराखेको छु भने हामीले जे बोलिराखेका छौँ त्यो दर्शनलाई बुझिदिनुहोस्। हामीले आफ्नो लागि केही गरिराखेका छैनौँ। अघि मैले पत्रकारिताको कुरा गर्दा पब्लिक कन्सर्न कम्युनिकेसनको कुरा गर्दै थिएँ। पोलिटिक्स त्योभन्दा अझै गम्भीर छ। यो पोलिटिक्सको मकसद भन्छौँ नि, खास उद्देश्य अभिप्राय चाहिँ लोक कल्याण हो। लोक कल्याणबाट विमुख भएको राजनीति ठगी हो। त्यो ठगी अहिले धेरै पार्टीहरूको नाउँमा मान्छेहरूले गरिराखेका छन्, ठगी गर्दैछन्। अनि हामीले बुझौँ यो कुरालाई। कोही भनौँ न एउटा जातिको पार्टी बनाएर आउँछ, त्यसले ठग्दैछ। अर्को धर्मको पार्टी बनाएर आउँछ, यो हामी यस्तो भनेर नामैले चिनाउँदै आउँछ, त्यसले पनि ठगी गर्दैछ। यस्ता ठगी गर्ने मान्छेहरूबाट होसियार बनौँ, कुरो बुझौँ। तपाईँले यसो भन्दै गर्दा मलाई समर्थन गर्नुहोस् भनेको छैन मैले। हामीले के गर्दैछौँ त्यो पनि बुझिदिनुहोस्, अध्ययन गरिदिनुहोस्। कम्ती नै अबको मान्छेले ब्लाइन्डली कसैलाई समर्थन गर्नु वा विरोध गर्नु हुँदैन, कुरो बुझेर गर्नुपर्छ। त्यसकारण कुरो बुझिदिनुहोस्। हामीले गर्दै गर्दा मैले त नेपालको मात्रै कन्सर्न होइन, यो पामको कुरा गर्दा यो ग्लोबल कन्सर्न। अहिलेको संसार नै अघि मैले भनेको जस्तो आर्थिक र राजनीतिक क्षेत्रका मान्छेहरूको त्यो गलत प्रवृत्तिका मान्छेहरू, किनभने मोरालिटी हटाएपछि गलत भयो नि त होइन। गलत मान्छेहरूको साँठगाँठमा सबै खाले अपराधहरू जन्मिराखेको छ। यहाँ यो भनौँ न टेरोरिजमदेखि लिएर के अरे जेनोसाइडसम्मका कतिवटा कुराहरू छन्। यो सबै त्यही ढङ्गले आयो। इतिहासले त्यही भन्छ, अहिलेको हाम्रो अनुभवले त्यही भन्छ, भविष्यमा पनि त्यही हुन्छ। यदि हामीले त्यसलाई करेक्सन गर्ने आँट गरेनौँ भने गरौँ, करेक्सन कोसिस गरौँ। राजनीतिमा वा अर्को कुनै पनि क्षेत्रमा म ईश्वरै मान्दिनँ भन्ने मान्छेले नेतृत्व गर्न हुँदैन। अब बुझौँ यो कुरा। किनभने ईश्वरै मान्दिनँ भनेर कसैले पब्लिकली भन्दैछ भने त्यसले म कसैसँग डराउँदिनँ भनेको। कसैसँग नडराउने मान्छेले के गर्छ? उसको भनौँ न पब्लिक रेस्पोन्सिबिलिटी के हो, सोसल रेस्पोन्सिबिलिटी के हो, अर्को मान्छेप्रतिको दायित्व उसको के हो? केही पनि होइन। उसले अर्कोलाई पशु जस्तो ठान्छ वा ढुङ्गा जस्तो ठान्छ। त्यसकारण त्यस्ता मान्छेहरूको पछि नलाग्नुहोस्
हुन त मैले अघि नै भने यहाँका कम्युनिस्टहरू पनि सबै धर्म कर्ममै विश्वास राख्छन् भनिसकेँ मैले, होइन? छन् त्यस्ता, तर जसले ईश्वरै मान्दिन भन्दैछ त्यस्तो मान्छेको नेतृत्व तपाईँले स्वीकार नगर्नुहोस् भन्ने हो। यदि त्यो गर्नुभयो भने यो मान्छेले तपाईँलाई पशुभन्दा पनि तल गर्न सक्छ। म्याटेरियल हो कि, ऊ आफै म्याटेरियल हो, ईश्वर नमान्ने मान्छे, र तपाईँलाई पनि म्याटेरियल गन्छ त्यसले, र हितमा ऊ आउँदैन। उसँग हृदय छैन, तपाईँलाई प्रेम गर्ने हृदय छैन, तपाईँलाई आदर गर्ने हृदय छैन, तपाईँको भलो चाहने हृदय छैन। त्यसकारण अहिलेको पोलिटिक्स लोक कल्याणबाट विमुख भयो, लोक कल्याणकारी कामतिर सोच्दैन। जसरी हुन्छ आफूलाई सुरक्षित राख्ने, आफू बलियो हुने, आफूलाई बेनिफिट गर्ने, त्यतिका लागि राजनीति गर्नु भएन। हाम्रा कति अगुवाहरूले पनि त्यही गर्दै हुनुहुन्छ, होइन? ठुलो पार्टीका नाउँमा म सुरक्षित छु भनेर त्यतातिर समर्थन गर्दै हिँड्नु भएको छ। ती मान्छेहरूले ईश्वरलाई मानिराखेका छैनन्। होसियार हुनुहोस्, भोलि तपाईँलाई तिनीहरूले खाडलमा लगेर मजाले जाग्छन्, किनभने उनीहरू स्वार्थका लागि बेइमान राजनीति गरिराखेका मान्छेहरू हुन्। त्यसकारण होसियार हुनु पर्यो, कुरो बुझ्नु पर्यो, र तपाईँले गरेको योगदानबाट कम्तीमा पनि देशले, समुदायले केही पाउन पर्यो। हामीले त्यही भनिराखेका छौँ। अहिले हामीले तपाईँसँग 5वटा एम मागेका छौँ। एम मैले यो मौकामा भनिहालेँ, 5वटा एम माग्दैछौँ। फर्स्ट एम, म्यान्डेट दिनुहोस्, हामीलाई समर्थन जनाइदिनुहोस्, हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्, हाम्रा बारेमा अध्ययन गर्नुहोस्, हाम्रा बारेमा नबुझिकन समर्थन गर्ने होइन, बुझिदिनुहोस्। हामीले बोलेका, भनेका, गरेका कामहरू पनि हेर्नुहोस्, हाम्रो जीवनलाई हेरिदिनुहोस्। आजसम्म बाँच्दै आउँदा मैले अघि नै भन्दै थिएँ, होइन? 50-52 वर्षको मान्छेले कहीँ बाँचेर आएको, तपाईँको अगाडि फुत्तै आएको मान्छे होइन म। मेरो बारेमा अध्ययन गर्नुहोस्, मेरो बारेमा मैले को मान्छेहरूलाई कसरी धोका दिए कि कतै जीवनमा हेर्नुहोस्, करेक्सन गरिदिनुहोस् मलाई। त्यसरी मात्रै कसैलाई विश्वास गर्नुहोस्। कसैको नेतृत्व स्वीकार गर्दै हुनुहुन्छ तपाईँले भने, अर्थात् त्यो मान्छेसँग साथमा हिँड्न तपाईँ तयार हुनुहुन्छ भने उसको जीवनलाई पढ्नुहोस्, विगतलाई पढ्नुहोस्। ऊ कहाँबाट कुन भर्याङ चढेर आयो भनेर हेरिदिनुहोस्। अनि ती भर्याङहरू सही रहेछन्, उसले गलत इस्तेमाल गरेर मान्छेहरूलाई गलत प्रयोग गरेर त्यो ठाउँमा पुगेको छ कि त्यो पोजिसनमा, होसियार भएर हेर्नुहोस्। त्यसले धेरै अर्थ राख्छ। अर्को कुरा मैले तपाईँसँग माग्ने अर्को एम चाहिँ म्यान पावर दिनुहोस्, हामीलाई मान्छेहरू देखाइदिनुहोस्। तपाईँ नै आउनुपर्छ भनेको छैन, किनभने तपाईँलाई गाह्रो होला अहिले दलीय राजनीतिमा आउन। अघि नै मैले भन्दै गर्दाखेरि एउटा कुरा भन्न छुटाएँ, पुलपिटले पोलिटिक्स सिकाउनुपर्छ, तर दलको बारेमा समर्थन वा विरोध गर्नु हुँदैन। मेरो पार्टी छ, मेरो पार्टीको बारेमा तपाईँले तपाईँको पुलपिटबाट समर्थनमा धेरै कुरा नबोलिदिनुहोस्, मेरो आग्रह छ, र विरोध पनि नगरिदिनुहोस्, किनभने तपाईँकै पुलपिटप्रतिर हाम्रै मान्छे हुनसक्छ बसिराखेको। त्यसकारण हाम्रो विरोधमा बोल्नुभयो भने तपाईँलाई घाटा छ, अर्को कुनै दलको बारेमा समर्थन गरेर बोलिदिनु भयो भने पनि घाटा छ, किनभने त्यो पुलपिटको कर्तव्य होइन। पुलपिटको कर्तव्य शिक्षा दिने हो, परमेश्वरको मार्गमा डोर्याउने हो। त्यसो हुँदाखेरि तपाईँले अध्ययन गरेर मात्रै बोल्नुपर्छ। हामीलाई म्यान पावर देखाइदिनुहोस् भनेको। अरू मान्छेहरू तपाईँ आउनु परेन, अरू मान्छेहरू को छन् पोटेन्सियल मान्छेहरूसँग सम्पर्क गराइदिनुहोस्। तेस्रो एम तपाईँले मोबिलाइजेसन गरिदिनुहोस्, मानिसहरू जो दिनुहुन्छ उनीहरूलाई खै गरिदिनुहोस् कहिलेकाहीँ। चौथो एम छ अनि तपाईँले गरिदिनु पर्ने मेन्टरिङ हो। अहिलेको वर्ल्ड पोलिटिक्समा होइन, बडो धर्मी भनिएका सच्चरित्र भएका मान्छेहरू राजनीतिमा गइसकेपछि बिग्रे, लस्ट भए, तिनीहरूले आफ्नो मोरालिटी, एथिक्स सबै गुमाए। किन गुमाए थाहा छ? तिनीहरूका स्पिरिचुअल लिडर छैनन्। मेन्टरिङ हरायो चर्चमा। त्यसकारण मैले अहिले पनि मसँग 8-9 जना अगुवाहरूलाई भनेको छु, तपाईँले मेरो बारेमा कतै छुसुक्क कुरा सुन्नुभयो, तपाईँलाई शङ्का लाग्यो भने, मेरो चरित्रसँग सम्बन्धित कुरा शङ्का लाग्यो भने तपाईँले राति 1 बजे 12 बजे कति बेला हुन्छ भनेको जस्तो सुकै समयमा पनि एक कल फोन गरिदिनुहोस्, टेक्स्ट गरिदिनुहोस्, भाइ यो कुरा सुनेको के हो, यो खबरदार भनिदिनुहोस् मलाई। कहिलेकाहीँ बोलाउनुहोस् तपाईँको ठाउँमा, प्रार्थना गर्ने समय निकालिदिनुहोस्, मलाई हार्ड क्वेसन गर्न नडराउनुहोस् भनेको छु मैले। अथोरिटी दिएको छु मैले, उहाँहरूलाई अथोरिटी दिएको छु। तपाईँले मसँग हार्ड क्वेसन गर्न नडराउनु। मेरो चरित्रका बारेमा, मेरो कामको बारेमा, मेरो बोली वचनको बारेमा, मैले गरिराखेका कामहरूलाई करेक्सन गर्न पर्ने कतै देखियो, बिब्लिकल्ली छैन, एथिकल्ली भनौँ न राइट छैन भने, त्यस्तो सुनियो कतै भने आएर भनिदिनुहोस् र बाटो देखाइदिनुहोस्। मलाई स्पिरिचुअल्ली नरिसमेन्ट गरिदिनुहोस्, सङ्गतिमा राखिदिनुहोस् भनेको छु मैले। यो चाहिन्छ, मेन्टरिङ चाहिन्छ। मलाई मात्रै भनेको छैन, पोलिटिक्समा गइराखेको अर्को कोही मान्छे छ भने त्यसलाई सेलिब्रिटी नबनाउनुहोस्, गल्ती हुँदो रहेछ। पछाडि त्यसको बारेमा विरोध गर्ने, अगाडि आइपुगेपछि पोलिटिकल्ली कतै ठुलो पोजिसनमा पुगेको मान्छेको छेउमा गएर फोटो खिचाउने काम नगर्नुहोस्, बन्द गर्नुहोस्। यो
सेलिब्रिटी बनाइदिएर तपाईँले मान्छेलाई धेरैलाई बिगार्नु भएको छ, त्यो नगरिदिनुहोस्। त्यसकारण मेन्टरिङ महत्त्वपूर्ण छ, मेन्टरिङ गरिदिनुहोस्। स्पिरिचुअल मेन्टरहरू बनेर बस्दिनुहोस् पास्टरहरू, प्लिज। तपाईँ आफैले राजनीति गर्नु पर्दैन, मेन्टर बन्नु भने ठुलो काम गर्नुहुन्छ। अनि अन्तिम एम, 5औं एम चाहिँ मनी पनि दिनुहोस् भने हो, पैसा पनि चाहिन्छ होइन, त्यो पनि दिनुहोस् भन्दैछु। यही कुरा तपाईँले सुनेर मनन गरेर दिनुभयो, हामीलाई साथ दिनुभयो भने धेरै आभारी हुनेछौँ। धन्यवाद। हुन्छ, बहुमूल्य समय दिनुभयो। हाम्रो आग्रहलाई यहाँले उच्च महत्त्वको साथ विनम्रतापूर्वक स्वीकार गरिदिनु भयो। धेरै धेरै धन्यवाद। जय मसीह। नमस्कार। सलाम सलाम। यो हो आशीषका पलहरू, यो हो आशीषका